निर्वाचन आचार संहिता 2078 को दफा 16 घ बमोजिम मौन अवधिमा राजनीतिक दलका पदाधिकारी वा उम्मेदवार तथा दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा शेयर गर्न वा गराउन नहुने व्यवस्थाप्रति आयोग सम्बन्धित सबैमा पुनः ध्यानाकर्षण गराउन चाहन्छ। 3. आयोगले मतदातालाई अनुचित प्रभाव पार्ने गरी अभिव्यक्ति दिएको विषयमा परेको उजुरीका आधारमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवालाई वैशाख 28 गते 24 घण्टाभित्र स्पष्टीकरण दिन भनेको छ। राणा विरुद्ध कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा आयोजित कार्यक्रममा मतदातालाई आर्थिक प्रलोभन देखाउने किसिमको अभिव्यक्ति दिएको भनी आयोगमा उजुरी प्राप्त भएको थियो। त्यसैगरी 4 नम्बर, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनको भरतपुरमा आयोजित चुनावी सभामा दिएको अभिव्यक्तिका सम्बन्धमा वैशाख 28 गते पत्र प्राप्त भएको समयले 24 घण्टाभित्र आयोगमा स्पष्टीकरण बुझाउन पत्रचार गरिएको छ। नेपाली कांग्रेस बीपीले दाहाल विरुद्ध आयोगमा दर्ता गराएको उजुरीमा पूर्व प्रधानमन्त्री दाहालले वैशाख 23 गते भरतपुरमा आयोजित सभामा यदि यस भरतपुर महानगरपालिकाको मेयर पदमा नेकपा माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहाललाई मतदान नगरी पराजित गराएमा देश दुर्घटनामा जानेछ भनी आम मतदातालाई धम्क्याउने उद्देश्यले प्रेरित भई आपत्तिजनक अभिव्यक्ति दिएको उल्लेख छ। 5. नेकपा माओवादी केन्द्रका तर्फबाट कलैया उपमहानगरपालिका वडा नम्बर 23 का वडाध्यक्षका उम्मेदवार विक्रम शाहलाई चुनाव चिन्ह अंकित टी शर्ट सहित प्रचारमा देखिए माओवादी नेता शाह शीर्षकको अनलाइनको वैशाख 8 गतेको संस्करणमा प्रकाशित समाचारप्रति ध्यानाकर्षण गराउँदै आयोगले स्पष्टीकरण सोधेको छ। शाहलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ। 6. संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको विषयमा आयोगले 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन भनेको छ। मन्त्री आले विरुद्ध आयोगमा डोटीको जोरायल गाउँपालिकामा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको संयुक्त आयोजनामा वैशाख 26 मा भएको चुनावी सभामा पार्टीका लागि मत मागेको, मतदाता भड्काउन भ्रमात्मक भाषण दिएको, तडक भडक गर्दै भोज भतेर गरेको, मतदातालाई रकम बाँडेको, गाउँपालिकामा नेकपा एमालेका अध्यक्षका उम्मेदवार दुर्गा दत्त ओझाको चरित्र हत्या गर्ने खालका सम्पादित भिडियोहरू सार्वजनिक स्थलमा राखेको, गुण्डागर्दी गर्दै अराजक टिम परिचालन गरी ज्यान मार्ने धम्की दिएको आदि ब्यौरा सहितको उजुरी आयोगमा प्राप्त भएको थियो। त्यसैगरी 7 नम्बर, पर्साको वीरगञ्ज महानगरपालिकामा नेकपा एमालेका उम्मेदवार विजय सरावगीले निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको विषयमा आयोगले 24 घण्टाभित्र स्पष्टीकरण दिन भनेको छ। सरावगीले वैशाख 26 गते राति 12:30 बजे महानगरको वडा नम्बर 16 स्थित
एक मतदाताको घरमा प्रवेश गरी मत खरिद गर्न नगदको लेनदेन गरेको भनी जनता समाजवादी पार्टी नेपालका वीरगञ्ज महानगर कमिटीका अध्यक्ष ईश्वर चन्द्र यादवको उजुरीका आधारमा आयोगले शराबगीसँग जवाफ माग गरेको हो। त्यसैगरी 8 सेतोपाटी सञ्चार प्रालीमा मिति 2079-1-23 गते वीरगञ्जमा दबङ नेता राजेश मानको सम्भावना धेरै, पछि निवर्तमान मेयर शराबगी र मिति 79-1-24 गते गठबन्धनको सहयोगमा इटहरीको लाल किल्ला पहिलो पटक तोड्ने आशमा कांग्रेस शीर्षकमा प्रकाशित समाचारबाट निर्वाचन आचार संहिताको उल्लङ्घन भएको सम्बन्धमा सोधिएको स्पष्टीकरणमा प्राप्त जवाब चित्तबुद्ध र जिम्मेवार नभएकाले आयोगले उक्त सञ्चार संस्थालाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम निर्वाचन आचार संहिता विपरीत हुने खालका समाचार प्रकाशन नगर्न तथा प्रकाशन भएका त्यस्ता समाचारहरू तत्काल हटाउन निर्देशन दिई अब आइन्दा यस्तो कार्य नगर्न सचेत गराउने निर्णय गरेको छ। 9 रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले नेकपा एमालेका उम्मेदवारहरूको प्रचार प्रसारमा खटिएको भन्ने फोटो सहितको समाचार तथा आचार संहिता उल्लङ्घन गरेकोमा कारबाही गर्न तिलोत्तमाका मेयर घिमिरेको निर्वाचन आयोगलाई चुनौती भन्ने शीर्षकको समाचार अनलाइन खबर लगायतका आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट आयोगलाई जानकारी हुन आएको विषय आयोगमा पेश हुँदा निजले गरेको उक्त कार्य आचार संहिता निर्वाचन आचार संहिता 2078 को दफा 5 को खण्ड क तथा निर्वाचन आयोग ऐन 2073 को दफा 22 विपरीत भए गरेको देखिएकोले निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम अब आइन्दा निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगराउन निर्देशन दिई निजले आचार संहिता उल्लङ्घन हुने कार्य गरेकोले सचेत गराउने आदेश दिइएको छ। 10 नेपाली कांग्रेसको तर्फबाट मेलम्ची नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष पदका उम्मेदवार अमृत खनालले मतदाताको खुट्टामा 1000 को नोट राखी ढोग गर्दै भोट मागिरहेको फोटो सहितको समाचारहरू विभिन्न सञ्चार माध्यमहरूबाट जानकारीमा आएको सम्बन्धमा निजले पेश गरेको स्पष्टीकरण वस्तुगत आधारको नभई चित्तबुद्ध नभएको र निजले निर्वाचन आयोग ऐन 2073 को दफा 22 बमोजिम निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन गरेको ठहरेकोले निजलाई निर्वाचन आयोग ऐन 2073 को दफा 23 विपरीत भए गरेको देखिएकोले अब आइन्दा निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगराउन निर्देशन दिई सचेत गराउने निर्णय भएको छ। 11 नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलको अभिव्यक्तिबारे विभिन्न अनलाइन पत्रिकामा प्रकाशित पत्रकार महासंघका अध्यक्ष भन्छन् निर्वाचन आयोगले जारी गरेको आचार संहिता हामीले मान्न जरुरी छैन भन्ने शीर्षकको समाचारबाट आयोगलाई जानकारी हुन आएको विषय आयोगमा पेश हुँदा उक्त कार्य निर्वाचन आचार संहिता 2078 तथा निर्वाचन आयोग ऐन 2073 को दफा 22 बमोजिम जारी भएको आचार संहिता विपरीत भए गरेको देखिएकोले निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम
अब आइन्दा निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगराउन ध्यानाकर्षण गराउने निर्णय भएको छ। 12 वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचन 2079 का दिन वर्षाका कारणले मतदान र मतगणना कार्य प्रभावित नहुने गरी जोगाउन र निर्वाचन सामग्री समेतको सुरक्षा गर्न निर्वाचन आयोगले नेपाल सरकारका सम्बद्ध निकायलाई निर्देशन दिएको छ। 13 निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आयोगले मतदानका दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गराउन नेपाल सरकार गृह मन्त्रालयलाई लेखी पठाइसकेको छ। निर्वाचन सम्बन्धी कुनै कार्यमा प्रयोग नहुने गरी एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दूध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार तथा केबल सेवा, सब वाहन, अस्पतालका स्वास्थ्य कर्मीको आवागमनका लागि प्रयोग हुने साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सकले प्रयोग गर्ने सवारी साधन, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएको कूटनीतिक नियोगका सवारी साधनको हकमा सवारी अनुमति पत्र लिनुपर्ने छैन। 14 मतदानको दिन उपत्यकाभित्र सञ्चारकर्मीहरूको सवारी आवागमनलाई सहजीकरण गर्ने सम्बन्धमा देहाय बमोजिम गर्ने गरी व्यवस्था मिलाउन नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिइएको छ। क नेपाल सरकार वा प्रदेश सरकारको आधिकारिक निकायबाट जारी भएको प्रेस पास भएका सञ्चारकर्मीहरूका हकमा त्यस्ता सञ्चारकर्मीले प्रयोग गर्ने सवारी साधनका लागि सवारी अनुमति पत्र आवश्यक नपर्ने। ख प्रेस पास नभएका सञ्चारकर्मीहरूको हकमा सम्बन्धित सञ्चार गृहको आधिकारिक पत्र मार्फत अनुरोध भई आएमा प्रमुख जिल्ला अधिकारी काठमाडौँले सवारी अनुमति पत्र जारी गर्न सक्ने। 15 आयोगले 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालय, 676 वटा निर्वाचन अधिकृतको कार्यालय, 7 वटा प्रदेश निर्वाचन कार्यालय र 70 वटा जिल्ला निर्वाचन कार्यालयलाई वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम अन्तर्गत निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका तथा स्थानीय तह निर्वाचन निर्देशिकामा मतदान स्थलमा मतदाता सूचना कक्षको माध्यमबाट मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था भएकोमा मतदानको दिन वैशाख 30 गते उक्त कार्यक्रम नगरी मतदानको अघिल्ला 2 दिन अर्थात् वैशाख 28 र वैशाख 29 गते मतदान स्थलहरूमा सम्बन्धित मतदान अधिकृतहरूको नेतृत्वमा खटिने मतदान टोलीबाट आयोगले उपलब्ध गराएका मतदाता परिचय पत्रको वितरण भइरहेको छ। आयोगले उपलब्ध गराएका नमुना मतपत्र लगायतका पोस्टर, ब्रोशर आदि छपाई सामग्रीहरूको माध्यमबाट मतदान गर्ने सही तरिका गराउन अथवा सिकाउन निर्देशन दिइएको छ। 16 स्थानीय तह निर्वाचनमा सबै मतदाताको मताधिकार सुनिश्चित गर्न मतदान हुने दिन वैशाख 30 गते निजी क्षेत्र, विभिन्न सङ्घ संस्था, निकाय, गैर सरकारी संस्था, बैंक तथा वित्तीय संस्था, सहकारी सबैलाई सो दिन बिदा दिन आयोगले आग्रह गरेको छ। 17 स्थानीय तह निर्वाचन निर्देशिका 2078 ले
गरेका व्यवस्थाका आधारमा आयोगले मतदानको दिन मतदान केन्द्रभित्र मतदाता, उम्मेदवार वा निजको एकजना निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि, आयोगबाट अनुमति प्राप्त पर्यवेक्षक, आयोग वा निर्वाचन अधिकृत वा मतदान अधिकृतबाट अनुमति पाएका व्यक्ति, महिला मतदाताको साथमा रहेको बढीमा 5 वर्षको नाबालक एवं दृष्टिविहीन वा शारीरिक रूपले अशक्त मतदाताको सहयोगको लागि साथमा आएको एका घरको परिवारको सदस्यलाई मात्र प्रवेश गर्न दिने व्यवस्था रहेको छ। तर मादक पदार्थ सेवन गरेको व्यक्ति मतदाता भए तापनि मतदान अधिकृतले मतदान केन्द्रमा प्रवेश गर्न दिइने छैन। त्यस्तै मतदान केन्द्रमा प्रवेश गर्न अनुमति पाएको मतदाता वा अन्य कुनै व्यक्तिले मतदान केन्द्रभित्र मोबाइल क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर जस्ता प्रज्वलनशील एसिड पदार्थ, कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागजातहरू, कुनै राजनीतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह भएको वा संकेत जनिने कुनै वस्तु लैजान पाइने छैन। 18. निर्वाचनमा मतदानका लागि मतदाता नामावलीमा नाम हुनु अनिवार्य छ। नामावलीमा नाम भएकाले मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणका आधारमा मतदान गर्न दिन सबै निर्वाचन अधिकृतलाई निर्देशन दिइएको छ। र अन्त्यमा 19. दोलखाको तामाकोशी गाउँपालिकाको वडा नम्बर 1 को वडा कार्यालय भवन स्थित मतदान स्थलमा मतदाता परिचय पत्र वितरण गरिएको स्थानमा सहायक कर्मचारी हरिशरण भट्टराईको हातबाट सोही वडाका निवर्तमान वडा अध्यक्ष महेश्वर काफ्लेले 125 थान मतदाता परिचय पत्र खोसी फरार भएकोमा इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले निजलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय चलान गरेको छ। निज काफ्लेलाई दोलखाको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन कसुर अन्तर्गत कारबाही चलाउने विषयमा आवश्यक प्रक्रिया अघि बढेको छ। हस्, धन्यवाद। र यस सम्बन्धमा यहाँहरूलाई अरू कुनै विषयमा केही स्पष्टता आवश्यक देख्नुभएको छ भने यहाँहरूले एक एक गरेर प्रश्न सोध्न सक्नुहुन्छ। यो गणना सम्बन्धमा अलिकति स्पष्ट गरिदिनु होला। भोलि कति बेलादेखि गणना सुरु हुने, कसरी हुने र त्यो निर्वाचन अधिकृतको कार्यालय मात्रै हुने हो वा अन्य कुनै स्थानमा समेत गणना हुने हो त्यो सम्बन्धमा। अर्को काठमाडौँ महानगरपालिकामा प्रमुख पदका उम्मेदवार यसरी स्थापित भएको 2 पटक हामीले निर्वाचन आयोगमा स्पष्टीकरण सघाएको त्यस सम्बन्धमा अहिलेसम्म के निर्णय भएको छ त्यो आइसकेका छैन। त्यो सम्बन्धमा पनि एउटा जानकारी गराएको छ। नमस्कार। जस्तै अपाङ्ग भएका व्यक्ति जस्तै बुढापाकाहरूलाई चाहिँ त्यो दिन गाडीहरू बन्द हुन्छ, मतदान केन्द्रसम्म जाँदाखेरि तिनी बोकेरै जानुपर्ने हो कि अरू व्यवस्था पनि कस्तो छ यसको बारेमा? अनि अपाङ्ग भएका अपाङ्ग व्यक्ति चाहिँ यो मतदान केन्द्र अथवा यो मतपेटिका मतपत्रहरू चाहिँ भएन भन्ने कुरा छ, यसमा चाहिँ के छ? धन्यवाद। एउटा चाहिँ सोध्नु छ, देशभरि जस्तो काठमाडौँमा चाहिँ यो मतदान स्थलहरू छ, त्यहाँ चाहिँ महिला प्रमुखको लागि त्यही जिल्लामा चाहिँ मतदान केन्द्रहरूमा चाहिँ महिलाहरू सबै म्यानेजमेन्ट महिलाले गरेको भन्ने आएको छ। यसो सिम काहीँ छन् भन्ने केही कुरा छ? म अलिकति ढिलो आएँ, सायद त्यो अगाडि भनिसकेको पनि हुनसक्छ।
यो हिजो अस्तितिर महानगरी सुरु भइसकेपछि सामान्य जिल्लामा स्पोन्सरका पोस्टहरू फेरि आइरहेको थियो। कारबाहीको प्रक्रिया के छ, हिजो प्रमुख निर्वाचन आयोगसँग कुरा हुँदाखेरि पनि हामी कारबाहीको प्रक्रियामा छौँ भन्नुभएको थियो, के छ त्योसँगै अहिले अब अलिक बढी चासोको विषय भनेको मतगणनामा हाम्रो सबैको ध्यान जान्छ भोलिदेखि होइन। मतगणना हुँदै गर्दाखेरि कसले कति प्राप्त गर्यो भनेर आधिकारिक अथवा अनाधिकृत कति भन्ने खालको एउटा प्रतिस्पर्धा हुने स्थिति अथवा हामीले कहाँबाट लिने भन्ने समस्या हुन सक्छ। निर्वाचन आयोगले आफ्नै वेबसाइट मार्फत अथवा कुनै केही उपाय बनाएर स्थानीय तहको अथवा वडाको कहाँको के कस्तो विवरण आयो भन्ने कुराहरू हामीलाई उपलब्ध गराउने अथवा आफूले प्रोभाइड गर्ने के योजना बनाएको छ कि छैन, के छ त्यो पनि जानकारी राखिदिनु होला। धन्यवाद। निर्वाचन हुँदैछ तपाईँको अब यो स्पष्टीकरणका लागि मात्रै हो त्यसको केही हुन्छ पनि, किनभने निर्वाचन भोलि छ र सबैले त्यो स्पष्टीकरण अथवा स्पष्टीकरणको जवाब दिइसकेका छ अथवा दिन बाँकी छ अथवा त्यो स्पष्टीकरणको जवाब स्पष्टीकरण आउने गर्दा नापस पनि चाहिएको छ, के हुन्छ? अब पहिलो चरणको चाहिँ प्रश्नोत्तर गरौँ होइन, त्यसपछि रह्यो भने दोस्रो गरौँला। यहाँहरूलाई धेरै धेरै धन्यवाद प्रश्न सोध्नुभएको छ। अब पहिलो प्रश्न चाहिँ यो मतगणनासँग सम्बन्धित चाहिँ विषय अब ईश्वरजीले उठाउनु भएको छ र यो विषयमा निर्वाचन आयोगले धेरै पहिले नै सङ्घीय मामिला मन्त्रालय मार्फत चाहिँ मतगणना स्थलको चयन गर्ने र त्यस स्थलमा चाहिँ सीसीटीभी क्यामेरा चाहिँ जडान गर्ने, जुन चाहिँ आयोगको सिस्टमसँग मिल्ने गरी बीसीएम सिस्टमसँग मिल्ने गरी त्यो जडान गर्ने भनेर निर्देशन दिएअनुसार अधिकांश मतगणना स्थलमा यो प्रविधि जडान भइसकेका छ। यो चाहिँ अब अहिले आयोगले भने तापनि यो चाहिँ यसको स्वामित्व चाहिँ सम्बन्धित स्थानीय तहकै रहन्छ र हामीले केही दिन अथवा बढीमा हप्ता दिन 10 दिन मात्रै निर्वाचन प्रयोजनको लागि प्रयोग हुने हो र पछि चाहिँ त्यो सेवाग्राहीहरूको कार्य सम्पादन स्तर अथवा सेवाग्राहीहरूलाई कसरी चाहिँ कार्य सम्पादन स्तरदेखि लिएर त्यहाँका सुरक्षाका विषयमा ती साधनहरू प्रयोग गर्न सकिने भए मुख्यतः मतगणना स्थललाई हामीले बढी विश्वसनीय, भरपर्दो, पारदर्शी र एक अर्थमा चाहिँ स्तरीकृत गर्नलाई, स्ट्यान्डर्डाइजेसन गर्नको लागि पनि यो विधि अपनाइएको छ र आशा गरौँ मतगणना स्थलबाट चाँडोभन्दा चाँडो पारदर्शी ढङ्गबाट ती विवरणहरू प्राप्त हुनेछ र त्यसलाई हामीले यहाँलाई पनि सम्प्रेषण गर्नेछौँ। र दोस्रो प्रश्न चाहिँ अब 2 पटक चाहिँ अब काठमाडौँको प्रस्तावित उम्मेदवारलाई चाहिँ प्रश्न सोधियो। दोस्रो पटकको स्पष्टीकरणको स्थिति के छ भन्ने कुरा चाहिँ छ। अब हामीले यो नसम्झौँ कि स्पष्टीकरण सोध्यो छोडिदियो त्यो केही पनि होइन। वास्तवमा सधैँ यस्तो खालको चाहिँ स्थिति नरहन सक्छ। बिस्तारै हाम्रा चाहिँ निर्वाचन व्यवस्थापनका क्रमहरू सुधार हुँदै गएका छन् र इलेक्सन हिस्ट्रीमा यी स्पष्टीकरण सोधिएका कुराहरू पनि लेखिँदै जान्छन्। त्यसैले एउटा इथिकल इलेक्सन र एउटा लोकतान्त्रिक मूल्य मान्यताको निर्वाचनमा विश्वास गर्ने समाजको विकास हुँदै जाँदा यी कुराहरूले पनि अर्थ राख्ने हुँदाखेरिमा स्पष्टीकरण पनि निर्वाचन व्यवस्थापनको सन्दर्भमा महत्त्वपूर्ण कारबाही नै हो। त्यसलाई हल्का तरिकाले हामीले डाइल्युट नगरौँ भन्ने चाहिँ लाग्दछ र यो दोस्रो स्पष्टीकरण चाहिँ सम्भवतः चित्त बुझ्दो भएको हुनाले यसलाई तामेलीमा राखिएको होला। त्यसै गरी अब अपाङ्गतालाई बोकेरै लैजाने हो या के भन्ने कुरा चाहिँ प्रश्न सोध्नुभएको छ र अपाङ्गता मैत्री निर्वाचन व्यवस्थापन गर्ने आयोगको नीति नै छ। त्यसै अनुरूप यहाँहरूले अहिलेको आचार संहिता हेर्नुभयो भने निर्वाचनको दिन कुनै पनि प्रकारका सवारी साधन अब तोकिएका सवारी पास बाहेक अरू चलाउन पाइँदैन भनेर स्पष्ट व्यवस्था गरेको छ। सँगसँगै तर गर्भवती महिला, सुत्केरी, अशक्त, अपाङ्ग त्यस्ता खालका व्यक्तिहरूको लागि चाहिँ
निर्वाचन अधिकृतको अनुमतिले सवारी साधन चलाउन सकिने व्यवस्था छ। अर्थात् उहाँहरू मतदान केन्द्रसम्म आउन र घरसम्म फर्कनको लागि कुनै अवरोध हुने छैन। तर चिन्ता कहाँनिर हो भने अपाङ्गताको नाममा चाहिँ सवारी साधनको पास लिने, अनुमति लिने, तर अन्य प्रयोजनको लागि प्रयोग गरियो भने त्यो बेलामा स्थानीय प्रशासनले तुरुन्तै पास खारेज गरेर रोकिदिन सक्छ। त्यसैले हामीले यो पक्षलाई पनि मध्यनजर गरेर प्रयोग गर्न सकिने कुरालाई मैले पुनः निवेदन गरेँ। अब त्यसै गरी मतपत्र अलिकति अपाङ्गता मैत्री छैन भन्ने कुराहरू छ। जस्तै कलरका कुराहरू हुन सक्छन्। जस्तै अलिकति येलो कलरको चाहिँ भए बढी न्यून दृष्टि भएकालाई पनि सहिलो हुनेदेखि लिएर ब्रेल लिपि भयो भने दृष्टिविहीन मतदाताहरूलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने यो छलफलका विषय भए। तर मुख्य कुरो आयोगसँग पनि यो सेग्रिगेटेड डेटा कुन प्रकारको अपाङ्गता कहाँनिर कतिजनाले भोट खसाल्नुहुन्छ त्यो आयोगसँग त्यस्तो तथ्य विवरणहरू आधिकारिक रूपमा प्राप्त नभएको हुनाले आयोगले कुनै आफै वा साझेदार संस्थाको सहयोगमा गर्न सकिने भए पनि यो तथ्याङ्कीय अभावको कारणले गर्दाखेरिमा अहिलेलाई केही थप व्यवस्थाहरू बाहेक यो मतपत्र व्यवस्थापन सम्बन्धी केही काम गर्न नसकेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। अब काठमाडौँमा एउटा अहिलेको केही विशेषता, अहिलेको निर्वाचन व्यवस्थापनको विशेषताको कुरा गर्दा काठमाडौँ उपत्यकाका लगभग सबैजसो स्थानीय तहको निर्वाचनमा खटिएका निर्वाचन अधिकृतहरू महिला निर्वाचन अधिकृत नै हुनुहुन्छ र कतिपय जिल्लामा महिला कर्मचारीहरू मात्रैबाट मतदान केन्द्र व्यवस्थापन हुने सम्भावना भए त्यहाँ त्यस्तो खालको नमुना मतदान केन्द्रको रूपमा पनि केही गरिएको हुनसक्छ। तर ती सबै तथ्याङ्कहरू अहिले आयोगमा प्राप्त नभइसकेका कारणले गर्दा अहिलेलाई यो विषयमा थप अरू जानकारी यहाँलाई प्रदान गर्न सकिने यो कुरा मैले यहाँलाई निवेदन गरेँ। त्यसै गरी अर्को विषय छ सामाजिक सञ्जालको कारबाही प्रक्रियाको सम्बन्धमा आयोगले यस सम्बन्धमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी अथवा निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति चाहिँ जारी गरिसकेका छ। यस्तो खालको थ्रेट अब आगामी निर्वाचनमा हुन सक्छ भनेर 74 पछाडि नै आयोगले पूर्वानुमान गरेर त्यो नीति ल्याएको छ र त्यो नीतिमा केही कार्यान्वयन समितिको व्यवस्था तथा कार्य टोलीको व्यवस्था पनि गरेको छ र आयोगले अहिले प्रविधि प्रमुख हाम्रो आइटी प्रमुखको चाहिँ संयोजकत्वमा एउटा कार्यटोली टास्क फोर्स पनि गठन गरेको छ जसमा चाहिँ हाम्रो साझेदार संस्थाहरूबाट यस सम्बन्धी काम गर्नुभएका विशेषज्ञ साथीहरू पनि त्यसमा कार्यरत हुनुहुन्छ भने आयोगका इन्जिनियर आइटी इन्जिनियरहरू पनि त्यसमा कार्यरत हुनुहुन्छ र यो सोसल मिडियाको विषय साइबर लसँग आकर्षित हुँदो रहेछ। यसमा मिडिया ल आकर्षित नहुने भएको हुनाले साइबर ब्युरोको पनि सहयोग लिनुपर्ने भएको हुनाले एकजना प्रतिनिधि हामीले त्यहाँबाट पनि त्यो कमिटीको मेम्बरको रूपमा लिएका छौँ। यसले मोनिटरिङ गरिरहेको छ र कहीँ कतै त्यस्ता खालका उल्लङ्घन भएको कुराहरू उजुरीको रूपमा प्राप्त भएका छन् र यो रेकर्डमा रहने विषय हो र आयोगले र गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घन भयो भने पछि पनि यसलाई ट्र्याकिङ गरेर कारबाहीमा लान सक्ने र तत्काल गम्भीर प्रकृतिका आचार संहिता उल्लङ्घनको कुराहरू देखियो भने तुरुन्तै साइट ब्लक गर्न अथवा साइबर ब्युरोलाई अनुरोध गरेर कारबाहीको दायरामा ल्याउन तथा कतिपय कुराहरू चाहिँ निर्वाचन कसो सजाय ऐनका दफासँग आकर्षित हुने भए तदनुरूपको चाहिँ कारबाही गर्नको लागि चाहिँ आयोग एकदमै क्रियाशील छ। आयोगले ट्र्याकिङ गरिरहेको छ, मोनिटरिङ गरिरहेको छ र यो क्रम चाहिँ घट्दो पनि छ। यति कुरा मैले यहाँलाई निवेदन गरेँ। त्यसै गरी अर्को एकजना साथीले सोध्नुभएको छ मतगणनाको आधिकारिक जानकारी कसरी पाउन सकिन्छ होला भने यसलाई मैले भर्खरै पनि हाम्रो आइटीका साथीहरूलाई सोधेको थिएँ कि हाम्रो वेबसाइटबाट लिङ्क गरेर आधिकारिक विवरणहरू जस्ताको तस्तै जुन रूपमा आयोगमा प्राप्त भयो त्यही रूपमा पनि मिडियामा जाने गरी त्यसरी व्यवस्थापन गर्दैछौँ। यो चाँडै नै त्यहाँ तपाईँहरूलाई लिङ्क प्राप्त हुनेछ। त्यसै गरी अर्को प्रश्न छ स्पष्टीकरण मात्रै हो या केही थप भन्ने कुरा। यो मैले यो दोस्रो प्रश्नको जवाबमा पनि यहाँलाई निवेदन गरिसकेका छु कि एउटा इथिकल इलेक्सन र डेमोक्रेटिक नर्म्स र भ्यालुमा विश्वास गर्ने समाजको विकास हुँदै जाँदा यो स्पष्टीकरण सुदृढ नै सबैभन्दा ठुलो कारबाही हुनेछ। हामी त्यो अपेक्षा गरौँ र निर्वाचन इतिहासमा यसले पनि अर्थ राख्ने भएको हुनाले यसलाई चाहिँ हामीले न्यून कारबाही भनेर नसोचौँ किनकि हाम्रो विगतको निर्वाचनमा
यो कोड अफ कन्डक्टको भायोलेन्सको डिग्री चाहिँ निकै माथि छ र ती कारबाहीलाई 90 डिग्री मान्दा अहिले भाषणमा अथवा त्यस्तै विषयहरूमा सोधिएका आएका उजुरीहरू ती मध्यम अथवा न्यून प्रकृतिका छन्। त्यसैले आयोगले आफ्नो लय पनि छोड्दैन, बाहिरी यहाँले भत्काउनु पर्छ र आयोगले आफ्नो नियम कानुनभित्र रहेर पनि गरेको छ। साथसाथै यहाँले स्पष्टीकरण सोधेका पदाधिकारी व्यक्ति र संस्थाहरूलाई हेर्नुभयो भने आयोगले कसैलाई पनि एकै खालको व्यवहार गरेको छ, फरक व्यवहार गरेको छैन। त्यो यहाँहरूले पनि मूल्याङ्कन गर्नुभएकै छ। त्यसैले हामी आशा गरौँ कसैलाई पनि स्पष्टीकरण पनि सोध्न नपरोस्। के छ अरू केही छ भने एउटा सुविधा हजुर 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 अब हामीले यो सङ्घीय मामला मन्त्रालय मार्फतबाट धेरै पहिले नै यो यस्तो खालको प्रविधियुक्त चाहिँ सामग्री जोड्नको लागि चाहिँ पत्रचार गरेको आयोगले पटक पटक ताकेता पनि गर्यो। हाम्रो प्रशासन शाखाबाट पनि सम्बन्धित जिल्ला निर्वाचन कार्यालय लगायत अन्य निर्वाचन अधिकारीहरूलाई अथवा अधिकृतहरूलाई पनि हामीले यो निर्देशन दिइ नै रहेको। तर विविध कारणवश जस्तै अब पदाधिकारीहरू निर्वाचनमा लाग्नुभएको छ, तर त्यहाँ निर्णय गर्ने अधिकारीहरू पनि कतिपय अवस्था नभएको हुनसक्छ, कतिपय ठाउँमा कर्मचारी नभएको पनि हुनसक्छ, कर्मचारीले त्यो खरिद प्रक्रिया अगाडि बढाउन नसकेको स्थिति हुनसक्छ। यी विविध कारणले केही ठाउँमा अझै जडान हुन नसकेको स्थिति होला। तर ती ठाउँहरूमा पनि भिडियोबाट रेकर्ड गरेर सबै गणनाका कुराहरू भिडियोबाट रेकर्ड गरेर त्यसलाई चाहिँ एउटा बाइट के अरे यो फ्याक्ट फिगर बाइटको रूपमा त ती भिडियोहरू पनि रहने भएको हुनाले ती कुराहरू चाहिँ राख्ने निर्देशन भइसकेका छ। त्यसैले हामी ढुक्क हौँ। अब त्यहाँ त्यसरी पनि ती व्यवस्थापन हुनेछ र मुख्य कुरो आयोगबाट मोनिटरिङ गरेर त्यहाँको यथार्थ वस्तुस्थिति ट्र्याकिङ गर्नको लागि चाहिँ सहज होस् भनेर यो गरिएको। यसको अल्टिमेट उद्देश्य भनेको त गणनालाई स्वच्छ, पारदर्शी, भयरहित र विश्वसनीय बनाउनु हो। आयोग त्यसमा प्रतिबद्ध छ। सम्बन्धित क्षेत्रमा नजान सक्नेहरूको लागि के व्यवस्था हुँदैछ, कसरी तयारी गर्दैछ, एकचोटि प्लिज दोहोऱ्याउनु। यो मतदान स्थलमा खटिएका कर्मचारी, सुरक्षाकर्मी, उहाँहरूले मतदान गर्न पाउने व्यवस्था कसरी राख्नु? एकदम इन्ट्रेस्टिङ कुरा गर्नु हो है। इत्यादि अब निर्वाचन आयोगले दिएका चिन्ह पनि त्यस्तै छन्, उम्मेदवारको र दलका चिन्ह पनि त्यस्तै छन्। अब यसलाई संयोग मानौँ। किन संयोग मानौँ? कुरो के रहेछ भन्दा निर्वाचन चिन्ह एकदमै सर्वसाधारणले पनि चिनेको हुनुपर्छ हैन, र त्यो एक अर्कोसँग अलिकति भिन्नता कन्ट्रास्ट पनि हुनुपर्दछ हैन। त्यो कारणले गर्दा ती चिन्हहरू दिए र अब छाता ओढेको बर्खा सबैले छाता ओढ्छन्, गर्मी भएर छाता ओढ्छन्। त्यसलाई चाहिँ त्यत्तिकै भरमा मत दिने हाम्रा मतदाता छन् जस्तो लाग्दैन। त्यसैले त्यो चिन्ह तर त्यसलाई त्यो व्यवहारिक पक्षलाई हेर्नु पर्यो। अब कलम चिन्ह कसैको छ भन्दा हस्ताक्षर अर्कोले हुँदैन, कलम नै चाहिन्छ। त्यसैले अब त्यति कुरामा चाहिँ अब त्यतिमा प्रभावित भएर मत दिने हाम्रो मतदाताहरू छन् जस्तो लाग्दैन। धेरै सचेत हुनुहुन्छ, धेरै कमिटमेन्ट छ हाम्रो मतदाताहरू। त्यसलाई चाहिँ हामी त्यसरी नजोडौँ, त्यो व्यवहारिक पक्षलाई पनि हेर्नुपर्छ। हजुर, अब यहाँले सोधेको प्रश्न चाहिँ म त फेरि चाहिँ लस्ट भएछु। एकदमै भर्खरै मात्र पनि यस्तै खालको एउटा प्रश्न आएको थियो। हाम्रो निर्वाचन कानुनमा स्पष्ट रूपमा सम्बन्धित मतदान केन्द्र जहाँ उहाँहरू खटिनु भएको छ त्यहाँको स्थायी मतदाता हुनु छैन भनेर स्पष्ट निर्देशन छ। र यदि कोही मतदाता त्यो केन्द्र खटिनु भयो, अब विभिन्न पक्षहरू खेलाउँदा अथवा विचार गर्दा गर्दै भने
पहिलो मताधिकार त मतदाताको रूपमा हुन्छ, उहाँले मतदान गर्न सक्नुहुन्छ आफ्नो व्यवस्थापनलाई अप्ठ्यारो नपर्ने गरी। तर आयोगले स्पष्ट रूपमा निर्वाचनको निष्पक्षता कायम गर्नको लागि मतदाताको स्थायी बसोबास भएको अथवा मतदाताले नाम भएको क्षेत्रमा चाहिँ अथवा त्यो केन्द्रमा नखटाउने नै नीति छ। त्यसैले अहिले स्थानीय तह निर्वाचनमा कर्मचारीहरूलाई त्यो खालको सुविधा छैन। हजुर, हस्, ल, एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। बाहिर चाहिँ चिया खाजा पक्कै व्यवस्था छ, यहाँ त्यसमा सरिक भइदिनुको लागि म अनुरोध गर्दछु।